आगामी निर्वाचन मिति घोषणा ढिलाइ भइरहँदा प्रतिनिधि सभा र प्रदेश सभाका सांसदको कार्यकालबारे बहस। संविधान र कानूनले स्पष्ट व्यवस्था नगरेकाले विवाद उत्पन्न। चन्द नेतृत्वको पार्टीका नेताहरू विरुद्ध जारी गरिएको पक्राउ पूर्जीको विषयमा एमाले र माओवादी केन्द्रको एउटै धारणा, तत्कालीन सरकारसँग भएको सम्झौता पालना गर्न माग। म्याग्दीको मालिका गाउँपालिकामा पहिरोमा पुरिएर 5 जनाको मृत्यु। सप्तकोशी र नारायणी नदीमा पानीको बहाव बढेपछि उच्च सतर्कता अपनाउन स्थानीय प्रशासनको आग्रह। अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवानमा अमेरिकाले गम्भीर मूल्य चुकाउनु पर्ने चीनको चेतावनी। र साफ अन्डर-20 च्याम्पियनसिपको समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालसँग बराबरी खेल्दै बङ्गलादेश फाइनल प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति घोषणाका लागि सरकारलाई ताकेता गरिरहेको छ। मङ्सिरको पहिलो साता निर्वाचन गर्नुपर्ने सुझाव सहित आयोगले मिति घोषणाका लागि आग्रह गरिरहँदा राजनीतिक वृत्तमा भने प्रदेश र प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल कहिलेसम्म रहने भन्ने विषयबारे बहस भइरहेको छ। स्थानीय तह निर्वाचन अगाडि पनि जनप्रतिनिधिको कार्यकालबारे विवाद उत्पन्न भएको थियो। संविधान र निर्वाचन सम्बन्धी कानूनले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणापछि कार्यकाल के हुने भन्ने बारे स्पष्ट व्यवस्था नगरेकाले विवाद देखिएको हो। संविधानको धारा 85 मा प्रतिनिधि सभा विघटन भएको अवस्था बाहेक निर्वाचित भएको 5 वर्षमा स्वतः प्रदेश र प्रतिनिधि सभाका सदस्यहरूको कार्यकाल सकिने व्यवस्था छ। तर पछिल्लो समय दलहरूबीच सांसदको पदावधिलाई लिएर फरक फरक धारणा आउन थालेका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनाव एकैपटक गर्ने गरी तयारी अघि बढाउँदै गर्दा प्रदेश र प्रतिनिधि सभा सदस्यको कार्यावधिका विषयमा बहस सुरु भएको हो। संविधानविद चन्द्रकान्त ग्यावाली सांसदको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने भएकाले यस विषयमा बहस आवश्यक नभएको तर्क गर्छन्। नेपालको संविधानको धारा 85 ले संसद विघटन भएमा बाहेक प्रदेश सभाको कार्यकाल 5 वर्षको हुनेछ भनेर स्पष्ट साथ संवैधानिक व्यवस्था गरेको छ। धारा 89 मा पनि प्रतिनिधि सभाका सांसदहरूको कार्यकाल रिक्त हुने व्यवस्था चाहिँ प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा भन्ने एकतर्फ देखिन्छ। प्रधानमन्त्रीको पद पनि प्रतिनिधि सभाको कार्यकाल समाप्त भएमा पद रिक्त हुनेछ भन्ने यी दुईटा व्यवस्थाहरू छ। प्रतिनिधि सभाको विघटन भएमा बाहेक भनेपछि प्रतिनिधि सभा अब चाहिँ विघटन हुन नसक्ने गरी सर्वोच्चले संवैधानिक व्याख्या गर्ने क्रममा पछिल्लो प्रतिनिधि सभाको विघटनको मुद्दामा व्याख्या गरेको छ। र यो सरकारले प्रतिनिधि सभालाई अब अर्ली इलेक्सन जाने या विघटन गर्ने अधिकार राख्दैन। यसलेको कार्यकाल भनेको अब चाहिँ 5 वर्षको हुनेछ भनेपछि 79 साल मङ्सिर 9 गतेसम्म यो प्रतिनिधि सभा कार्यकाल रहन्छ। प्रतिनिधि सभा कार्यकाल रहनु भनेको प्रतिनिधि सभाका सांसदहरूको पनि कार्यकाल रहने हो। संविधानको धारा 91 मा सभामुख र उपसभामुखको कार्यकाल निर्वाचनको मनोनयन पत्र दाखिला गर्ने अघिल्लो दिनसम्म रहने व्यवस्था छ। संविधान र प्रतिनिधि सभा निर्वाचन सम्बन्धी कानूनमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन घोषणापछि कार्यकाल के हुने भन्ने बारे प्रष्ट व्यवस्था छैन, जसले गर्दा अन्यल बढाएको देखिन्छ। निर्वाचन आयोगले समेत कानूनमा प्रष्ट व्यवस्था नभएको बताएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भने, कानून स्पष्ट छैन। अब निर्वाचित भएको मिति फरक फरक छ। जुम्लाको प्रतिनिधि सभा सदस्यको निर्वाचन भएको मिति र काठमाडौँमा को दिने फरक छ। त्यस्तै समानुपातिक तर्फ पनि फरक छ। र अब आयोगको बुझाइ चाहिँ के हो भने यो त फरक फरक गरेर त निर्वाचन चाहिँ हरेक सांसदका लागि छुट्टा छुट्टै निर्वाचन त गर्न सकिन्न। कानून स्पष्ट नभएको अवस्थामा सबभन्दा पहिलो निर्वाचनको परिणाम आएको दिन अर्थात् मङ्सिर 22 गते पदावधि सकिन्छ सबैको। यसअघिको स्थानीय तह निर्वाचनलाई हेर्ने हो भने निर्वाचन घोषणापछि जनप्रतिनिधिलाई अनिवार्य राजीनामा गर्न लगाइएको थियो। संविधानको धारा 215(6) अनुसार गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने उल्लेख छ। त्यस्तै धारा 216(6) अनुसार नगरपालिका प्रमुख, उपप्रमुख र सदस्यको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुने व्यवस्था छ। पदमै रहेकै अवस्थामा निर्वाचन लड्न नमिल्ने तर्कहरू यसै व्यवस्थासँग जोडिएर आएका छन्। संविधानविद ग्यावाली अन्तर्राष्ट्रिय अभ्यास र यसअघिको नजिर हेर्दा सार्वजनिक पद धारण गरेको व्यक्ति
प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि मनोनयन गर्न अयोग्य हुने दावी गर्छन्। तर संविधानमा प्रष्ट व्यवस्था नभएकाले राजीनामा नै गरिहाल्नुपर्ने बाध्यकारी अवस्था भने नभएको उनले बताए। अब अन्य देशहरूकोमा अभ्यासहरू हेर्ने भने संविधानमा जे लेखेको छ त्यही कुरा हो। संसद विघटन भएको अवस्थामा चाहिँ त्यो लागू हुन सक्छ, तर उनीहरूको नोमिनेसन गर्दाखेरि भने नोमिनेसन गर्ने स्थितिमा चाहिँ उनीहरूले राजीनामा गरेर त्यसको पद रिक्त हुने भावनाले अरूले भने जस्तो निर्वाचन घोषणा गर्यो भन्दैमा चाहिँ प्रतिनिधि सभा विघटन हुने र संसद पद जाने भन्ने चाहिँ अहिलेको संविधान व्यवस्था हो। संविधानविदहरूको तर्कलाई आधार मान्ने हो भने प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउँदासम्म सांसदहरूको पद जीवित हुने देखिन्छ। निर्वाचन भएको मितिले 5 वर्ष भन्दै गर्दा सुगम र दुर्गमको अन्तिम मत परिणाम एकै दिन नआउने कारणले गर्दा कुन सांसदको अवधि कतिसम्म भन्ने विवाद समेत आउन सक्ने देखिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले कानूनलाई तगारो बनाएर राजनीतिक दलहरूले चुनावमा राजनीतिक स्वार्थ पूरा गर्न खोजेको दावी गरे। समान पदमा चुनावी मैदानमा जाँदा एउटा व्यक्ति राज्यको शक्तिमा प्रतिनिधित्व गर्ने र अर्को सामान्य व्यक्तिका रूपमा उपस्थित हुने परम्परा ठिक नभएको उनले बताए। चुनावमा कुनै पनि राजकीय पद लिएर जाँदाखेरि उम्मेदवार चाहिँ केही न केही रूपमा बेनिफिटेड हुन्छ। उसलाई चाहिँ एडमिनिस्ट्रेसनले गर्ने सहयोग, उसले चाहिँ त्यहाँ पिपुलबाट पाउने रेस्पोन्स, उसले चाहिँ अनगोइङ प्रोजेक्टहरूलाई चाहिँ दिने चाहिँ कन्टिन्युटी, त्यो सबै कुराहरू के भन्छ भने मैले यो काम आदि गरेँ म थप यो काम गर्न सक्छु भन्छ। त्यसले गर्दाखेरि प्लेइङ ग्राउन्ड चाहिँ दुई किसिमको हुन्छ। एउटा राज्यसँग एक्सेस भएको उम्मेदवार हुन्छ, अर्को राज्य विहीन जस्तो सबै नागरिक संविधानको दृष्टिमा समान छन् भने यो ब्याटल फिल्डलाई पनि समान रूपमा व्यवहार गर्नु पर्थ्यो। तर अब अहिले निर्वाचन आयोगले के गर्छ या त सरकारले के गर्छ त म भन्न सक्दिनँ। नयाँ संविधान जारी भएपछि पहिलो पटक भएको प्रतिनिधि र प्रदेश सभाको कार्यकाल सकिँदै गर्दा सांसदको अवधिबारे विवाद र बहस सतहमा आएको हो। त्यसैले प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई निष्पक्ष र स्वतन्त्र बनाउने व्यवहारिक प्रतिबद्धता सहित यो विषयको विवाद निरूपण गर्दै निर्वाचन मिति घोषणा गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। राष्ट्रिय राजनीतिका प्रायजसो मुद्दामा आरोप प्रत्यारोप गरिरहेका प्रतिपक्षी एमाले र सत्तारूढ माओवादी केन्द्रका सांसदले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेताहरू विरुद्ध जारी गरिएको पक्राउ पूर्जीको विषयमा भने समान धारणा राखेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले र माओवादीका सांसदले चन्द नेतृत्वको पार्टीका नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी गरेको विषयमा आपत्ति जनाएका हुन्। उनीहरूले सो पार्टी र तत्कालीन सरकार बीच भएका 3 बुँदे सम्झौता कार्यान्वयन गर्न माग समेत गरेका छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले शान्ति प्रक्रियामा आइसकेका नेताहरूलाई पक्राउ पूर्जी जारी गर्न उपयुक्त नभएको बताउनुभयो। भट्टराईले चन्द समूहमा रहेका नेताहरूलाई राजनीतिक दल दर्ता गरेर शान्तिपूर्ण राजनीति गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले शान्तिपूर्ण रूपमा अघि बढ्न तयार भएको पार्टीका नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी गर्न नमिल्ने बताउनुभयो। उहाँले भन्नुभयो, पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो। हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। माओवादी केन्द्रका सांसदले थुनामा रहेका चन्द नेतृत्वको पार्टीका नेता कार्यकर्तालाई रिहाई गर्न समेत माग गरेका छन्। माओवादी सांसद अमनलाल मोदीले सो पार्टीका नेताहरू विरुद्ध धरपकड गर्न नमिल्ने बताउनु भयो। नेकपा विप्लव समूह अहिले पनि तपाईलाई उहाँहरूसँग 3 बुँदे सहकार सहमति गरे, तर त्यसको कार्यान्वयनको सट्टा विभिन्न किसिमको तपाईलाई अहिले पनि धरपकड वारेन्ट जारी हुन त अदालतको कुरा हो, तर सरकारसँग वार्ताको कुरा गरिसकेपछि सरकारले पहल कदमी लिनुपर्छ। बरु जेलमा रहेका साथीहरूलाई तपाईलाई रिहाई र बन्दी रिहाई गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। ललितपुर जिल्ला अदालतले हिजो चन्द सहितका नेताहरू विरुद्ध 35 दिने पक्राउ पूर्जी जारी गरेको थियो।
म्याग्दीको मालिका गाउँपालिका 2 रुमको घाङ्ले पानीमा पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार आज बिहान खसेको पहिरोले पुर्दा 17 वर्षीय नवीन विक, 14 वर्षीय राजन विक, 37 वर्षीय घाम बहादुर विक, उनकी श्रीमती राममाया र 8 वर्षीय छोरी रोजीको मृत्यु भएको हो। पहिरोमा परि घाइते भएका 62 वर्षीय गोठे विक र 67 वर्षीय गोरी विकको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। यसैबीच अविरल वर्षासँगै आएको बाढीले बगाउँदा कपिलवस्तुमा 2 जना बेपत्ता भएका छन्। बाणगंगा नगरपालिका स्थित कोइली खोलाले 36 वर्षीय दिलबहादुर सुनार र उनकी श्रीमती 31 वर्षीय राममाया सुनारलाई बगाएको प्रहरीले जनाएको छ। जंगलबाट नदी तरेर घर फर्कने क्रममा उनीहरूलाई बाढीले बगाएको हो। उनीहरूसँगै बगेका 12 वर्षीय छोरा निरज सुनारलाई भने स्थानीयवासीले उद्धार गरेका थिए। उता सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्यधिक चाप रहेको सप्तरीको हनुमान नगर, कंकाली नगरपालिकाको डलवा र मध्य कोशीको गोबरगढामा हाई अलर्ट जारी गरिएको सप्तरी प्रहरी प्रमुख एसपी अविनारायण काफ्लेले बताउनुभयो। पछिल्लो पटक गरिएको मापन अनुसार कोशी ब्यारेज भएर प्रति सेकेन्ड 2,16,085 क्युसेक पानीको बहाव भइरहेको छ। कोशी ब्यारेजका 32 वटा ढोका पनि खोलिएको छ। त्यस्तै सप्तकोशी नदीमा आएको बाढीले उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटे क्षेत्रमा कटान हुँदा 20,000 भन्दा बढी जनसङ्ख्या उच्च जोखिममा रहेको छ। बाढी बस्तीतर्फ छिरेको र सु नगरपालिका 5 वटा वडाका 1,700 परिवारका 20,000 बढी मानिस विस्थापित हुने जोखिम देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। यता बाढीले निकास नपाउँदा पूर्वी नवलपरासीको गैडाकोटका करिब 200 घर डुबानमा परेका छन्। 2 दिनदेखिको वर्षाले महेन्द्र राजमार्ग अन्तर्गत उत्तरतर्फका अधिकांश घर डुबानमा परेको हाम्रा सहकर्मीले बताएका छन्। महेन्द्र राजमार्गमा 40 वर्ष अघि बनाइएका पुल र कलभटबाट पानीको बहाव निकास नहुँदा समस्या बढेको हो। यसैबीच लगातारको वर्षाका कारण नारायणी नदीमा पानीको बहाव बढेर खतराको तह नजिक पुगेको छ। देवघाट स्थित जलमापन केन्द्रका अनुसार बिहान नारायणगढ स्थित नारायणी पुलमाथि पानीको सतह 10.52 मिटर माथि पुगेको थियो। पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले नदीमा पानीको सतह बढेपछि आसपासका सबैलाई सतर्कता अपनाउन सूचना जारी गरिएको जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले जनतालाई दिने सेवालाई सेवा सर्वोपरि ठानी मन्त्रालय, विभाग र कार्यालयका टेबलमा हुने शासन अन्त्य गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय सिंहदरबारमा मन्त्री र सचिवहरूको बैठक बोलाएर प्रधानमन्त्रीले जनताले सरकारबाट पाउने सुविधाहरू सहज र चुस्त रूपमा उपलब्ध गराउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले भन्नुभयो, सरकारी कार्यालयका टेबलका शासन आजैदेखि बन्द गर्नुहोस्, जनताको सेवक ठानेर चुस्त र प्रभावकारी रूपमा काम गर्नुहोस्। प्रधानमन्त्रीले कानुन बमोजिम सुविधा पाउने बाहेकका कर्मचारी वा अन्य पदाधिकारीलाई सवारी साधन सुविधा र इन्धन नदिन पनि निर्देशन दिनुभएको छ। इन्धनको मूल्य वृद्धिसँगै यसले मुलुकको विदेशी मुद्रा मा असर गरिरहेका बेला उहाँले कानुनले तोके बाहेक सरकारी कर्मचारीहरूलाई सेवा सुविधाहरू र साधन नभएको लगत हेरेर कटौती गर्न निर्देशन दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले बजेट र कार्यक्रम कार्यान्वयनका विषयमा प्रभावकारी रूपमा काम गर्न समेत निर्देशन दिनुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पछिल्लो पटक नेपालमा 814 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5,415 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक नेपालमा 279 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 5,144 रहेको छ। यसैबीच कोरोना संक्रमण विरुद्ध 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकाका लागि 28 लाख भन्दा बढी डोज खोप आगामी आइतबार नेपाल आउने भएको छ। अमेरिकाले विश्व स्वास्थ्य संगठन WHO मार्फत नेपाललाई दिएको 84 लाख मध्ये बाँकी 28,84,000 डोज खोप आइतबार नेपाल आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पदे जिम्मेवारी अनुसार काम गर्न नसकेको भन्दै राजनीतिक नेतृत्व लगायतको आलोचना हुनु नेपालको हकमा खासै नौलो होइन। पदे जिम्मेवारी पूरा गर्नुपर्ने शासकीय पदमा पुगेका व्यक्तिले जनभावना अनुसार काम नगरेको भन्दै हरेक दिन जसो सामाजिक वृत्त आलोचना भइरहेका छन्।
यही सन्दर्भ र पृष्ठभूमिमा प्रतिनिधि सभामा आज शपथ सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै पूर्व मन्त्री सहितका सांसदहरूले जिम्मेवारी पालना नगर्ने सार्वजनिक व्यक्तिलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले कुनै पनि व्यक्तिले सार्वजनिक पद धारण गर्नुअघि भोग गरिरहेको सेवा सुविधालाई त्याग्नुपर्ने कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली जनताले तिरेको करबाट चाहिँ सुविधा प्राप्त गरिसकेपछि निजहरूले अरू पदको लाभ भएका चिजहरू चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ नियममा हुनु जरुरी छ। जस्तो कुनै पनि व्यवसायीहरू आफ्ना कम्पनी चलाएर बसेको छन्, आफ्ना कम्पनीमा चाहिँ बाट चाहिँ लाभ लिएर बसेको छन् भने यस्ता सुविधाहरू प्राप्त गरिसकेपछि त्यस्ता लाभहरू लिन पाइँदैन भन्ने कुरा पनि कानुनमा हुनुपर्छ भन्ने चाहिँ प्रश्न हुनुपर्छ भन्ने मेरो धारणा छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद भीम रावलले कानुन बमोजिम शपथ लिए पनि त्यस विपरीत कार्य गर्नेलाई कारबाही गर्नुपर्ने माग गर्नुभयो। शपथको पालना नगर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्ने उहाँको भनाइ थियो। यस्तो शपथ ग्रहण गरेका व्यक्तिले यो शपथ भने त फगत एउटा औपचारिकता हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेर संविधान कानुन मिच्नेदेखि लिएर राष्ट्रिय हितमाथि प्रहार खुले आम गर्ने, खुले आम विदेशमा गएर वार्ता गर्ने, खुले आम नेपालको संविधान, नेपालको मर्यादा, नेपालको राष्ट्रिय स्वाभिमान, अस्मिता विपरीत गतिविधि गर्ने काम तीव्र हुन थाल्यो। विदेशीहरूसँग साँठगाँठको काम तीव्र हुन थाल्यो। त्यसकारण यो शपथ ग्रहण साँच्चीकै जसले कार्यान्वयन गर्दैन, जसले पालना गर्दैन, तिनलाई कारबाही हुने व्यवस्था यसमा हुन एकदमै आवश्यक छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पदमा पुगेपछि देश र जनताको पक्षमा काम नगर्ने प्रवृत्ति बढेको भन्दै आपत्ति जनाउनु भयो। गलत कामबाट पछि हट्न गरी शपथको व्यवस्था गर्नुपर्ने सुवालले माग गर्नुभयो। देश र जनताको सेवा गर्ने शपथको बेहोरा हामीले लेख्नु जरुरी छ। गलत कामबाट पछि हट्ने गरी सचेत गराउने बेहोरा आवश्यक छ। शपथ खाएको मिलेन कुर्सीमा बस्नेहरूको, त्यसकारण बेहोरा संशोधन गरौँ। सभामुख महोदय, यसलाई फिर्ता लैजाउँ। मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, नयाँ शपथको बेहोरासहित हामी अगाडि बढौँ। नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले शपथको विषयमा विवाद उत्पन्न नहुने गरी प्रावधान राख्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रो प्रधानमन्त्रीले योभन्दा अगाडि शपथ खाने बेला एउटा हाँस्य व्यङ्ग्य भन्यो। अब हामीले के गर्नु पर्यो भने जे कुरा शपथ खाने हो त्यो यहीँ पास गरौँ। अब शपथ खानेले एउटा कुरा, शपथ खानेले एउटा कुरा नभनौँ। जनता भन्ने पनि यही लेखौँ, ईश्वर भन्ने पनि यही लेखौँ। अब महामहिम राष्ट्रपतिले एउटा भन्नुहुन्छ, प्रधानमन्त्रीले एउटा भन्नुहुन्छ, अब त्यो पास पनि यही गरौँ। नत्र हामी यहाँ कस्तो हामी व्यङ्ग्य जस्ता, हाँस्य व्यङ्ग्य जस्ता हुन्छौँ। हामी एउटा हाँस्य व्यङ्ग्यका पात्र नबनौँ। सार्वजनिक पद धारण गरेको व्यक्तिको शपथबारे कानुनी शून्यता भएपछि सरकारले त्यसबारे विधेयक ल्याएको थियो। राष्ट्रिय सभाबाट पारित सो विधेयक प्रतिनिधि सभाबाट भने पारित हुन बाँकी छ। सेवाग्राहीबाट घुस बापत लिएको 6 लाख रुपियाँ सहित पक्राउ परेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपालको साथबाट थप 16,50,000 रुपियाँ बरामद भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले उपसचिव नेपाललाई नागपोखरी स्थित एक होटलबाट 6 लाख रुपियाँ सहित नियन्त्रणमा लिएको हो। उनले प्रयोग गर्ने BA1J 4946 नम्बरको सरकारी गाडी खान तलासी गर्दा स्रोत नखुलेको थप 16,50,000 रुपियाँ बराबर फेला परेको अख्तियारले जनाएको छ। सो रकम पनि उपसचिव नेपालले घुस बापत लिएको हुन सक्ने र त्यस सम्बन्धी अनुसन्धान अघि बढेको आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब भैरवा डायरीको पालो। भैरवा डायरीमा माधव ढुङ्गानाको नमस्कार। बुटवल लुम्बिनी 132 केबी प्रसारण लाइन आयोजना सञ्चालनमा आएपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा लुम्बिनी औद्योगिक करिडोरमा रहेका उद्योगहरू, लुम्बिनी र अमुवा क्षेत्रका विद्युत समस्या समाधान भएको छ। भैरवा नजिकै मैनैया भन्ने स्थानमा सब स्टेशन निर्माण गरी बुटवलको योगी कुटीमा रहेको राष्ट्रिय प्रसारण लाइन ग्रिडसँग मैनैया सब स्टेशनमा जोडिएपछि आयोजना सञ्चालनमा आए। यस अघि योगी कुटीको राष्ट्रिय प्रसारण लाइनबाट भैरवा लुम्बिनी क्षेत्रमा आवश्यक परेको विद्युत ल्याउने संरचना थिएन।
मारवाडी सेवा संघ भैरवाले सर्वसाधारणलाई सुपथ मूल्यमा शुद्ध शाकाहारी खाना खुवाउन भैरवामा मारवाडी भोजनालय सञ्चालनमा ल्याएको। जिल्ला प्रशासन कार्यालय नजिकै रहेको मारवाडी सेवा संघको भवनमा भोजनालय सुरु गरिएको। संघको पुरानो र नयाँ भवनमा 40 वटा बस्ने कोठा उपलब्ध छन्। नजिकै नथमल गिनिया ट्रस्टमा पनि यात्रुलाई बस्ने कोठाहरू उपलब्ध छन्। संघका अध्यक्ष हेमन्त अग्रवालले मारवाडी सेवा संघको भवनमा बास बस्ने र अन्य सर्वसाधारणदेखि विवाह व्रतबन्ध लगायत पारिवारिक कार्यक्रमका लागि पनि भोजनालय उपलब्ध रहेको बताउनुभयो। भारतसँग जोडिएका सीमावर्ती नेपाली भूभागमा रहेका मदिराको भट्टी पसलमा मदिरा सेवन गर्न आउने भारतीय नागरिकको दैनिक भेट लाग्ने गरेको छ। भारतमा मदिरा खुलेआम र सहज रूपमा सेवन गर्न नपाइने नियम भएकाले मदिरा सेवनका लागि भारतीय नागरिकको भेट नेपालतर्फ लाग्ने गरेको हो। भारतीय नागरिकलाई लक्षित गरेर नेपालको सीमावर्ती क्षेत्रमा मदिरा पसल सहितका भट्टी र रेस्टुरेन्ट खुल्ने क्रम बढ्दो छ। सीमावर्ती क्षेत्रका ती भट्टीमा अधिकांश मजदुरको संख्या बढी हुने गरेको छ। भैरवा डायरी आजलाई यति नै। माधव ढुङ्गानालाई बिदा दिनुहोस्। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। साउनको 16 दिनमा वाणिज्य ब्याङ्कहरूबाट मात्रै 1 खर्ब रुपियाँ निक्षेप बाहिरिएको छ। नेपाल ब्याङ्कर्स एसोसिएसनको तथ्याङ्क अनुसार असार मसान्तसम्म कुल 45 खर्ब 41 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएकोमा साउन 16 गतिसम्म आउँदा 44 खर्ब 41 अर्ब रुपियाँमा झरेको छ। सोही अवधिमा कर्जा प्रवाह पनि 17 अर्ब घटेको छ। शेयर कारोबारमा पनि नेप्सी आज सामान्य रूपमा घटेको छ। नेप्सी 2.76 अङ्कले घटेर 2193.48 बिन्दुमा समेटिएको हो। हिजो 4 अर्ब 67 करोड रुपियाँको शेयर कारोबार भएकोमा आज 217 वटा कम्पनीका 78,13,000 किता शेयर किनबेच हुँदा 3 अर्ब 29 करोड 32 लाख रुपियाँ कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको निरन्तर चेतावनीका बावजुद अमेरिकी सभामुख न्यान्सी पेलोसी ताइवान पुग्नु भएको छ। पेलोसी सवार विमान अबेर राति गरी ताइवान अवतरण गरेको विभिन्न अन्तर्राष्ट्रिय माध्यमहरूले विवरण सार्वजनिक गरिरहेका छन्। पेलोसीको ताइवानको भ्रमणको परिणाम भने गम्भीर हुने भन्दै चीनले पटक पटक चेतावनी दिइरहेको छ। पेलोसी ताइवान पुगे चीनले ताइवानमाथि सम्भावित बल प्रयोग गर्न सक्ने भन्दै यसअघि नै ताइवानले त्यसको तयारी गरिरहेको थियो। पेलोसीको भ्रमणलाई व्हाइट हाउसले समर्थन गरेको छैन, तर पेलोसीको भ्रमण दशकौं पछि भएको उच्च अमेरिकी अधिकारीको पहिलो भ्रमण हो। पेलोसी अमेरिकी सरकारको तेस्रो वरियताकी उच्च अधिकारी हुन्। पेलोसी बेइजिङको लामो समयदेखि कटु आलोचक समेत रहँदै आएकी छिन्। पेलोसीको भ्रमण अघि नै ताइवानको समुद्री क्षेत्रमा युद्धपोत तैनात गरिसकेको अमेरिकाले युद्धपोत तैनात गरिसकेको थियो। चीनले भने सोमबारदेखि नै ताइवानको सीमा क्षेत्रको आकाशमा विमान उडाउँदै आएको छ। यसैबीच पेलोसीको भ्रमणलाई लिएर यसअघि नै कडा शब्दमा निन्दा गरेको चीनले त्यसको परिणाम अत्यन्त गम्भीर हुने भन्दै पुनः चेतावनी दिएको छ। अब खेल प्रसङ्ग। साफ अन्डर 20 च्याम्पियनसिप फुटबलमा नेपालले लिग चरणको अन्तिम खेल बङ्गलादेशसँग बराबरी खेलेको छ। भारतको भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशसँग 1-1 को बराबरी खेलेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दुवै टोलीले खेलको दोस्रो हाफमा गोल गरेका थिए। खेलको 63 मिनेटमा पियास अहमेद नोभाले गोल गर्दै बङ्गलादेशलाई अग्रता दिलाए। त्यसको 5 मिनेटपछि नेपालका निरञ्जन मल्लले गोल गर्दै 1-1 को बराबरी ल्याएका थिए। रातो कार्डको वर्षा भएको खेलमा दुवै टोली 10 खेलाडीमा सीमित बनेका थिए। दोस्रो हाफको सुरुवातमै खेलाडी 20 हात हालाहाल हुँदा रेफ्रीले दुवै टोलीका खेलाडीलाई रातो कार्ड देखाएका थिए। बङ्गलादेशका डिफेन्डर शाहिदुल इस्लामले दोस्रो पहिलो कार्डसँगै रातो कार्ड पाएका हुन् भने नेपालका मिडफिल्डर दिपेश गुरुङ रातो कार्ड खाँदै बाहिरिए। त्यसै बेन्चमा बसेका खेलाडी रोहित सुब्बालाई मैदान प्रवेश गरेर झगडा गरेपछि रातो कार्ड देखाइएको थियो। च्याम्पियनसिपमा अपराजित रहँदै बङ्गलादेश फाइनल प्रवेश गरिसकेको छ। यसैबीच साफ अन्डर 20 च्याम्पियनसिपमा भारतले आफ्नो जित निकालेको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा साबिक विजेता भारतले मालदिभ्सलाई 1-0 गोलले केही
बेर अघि मात्रै हराएको हो। यो सँगै नेपालको फाइनल यात्रा भने यहीँबाट टुङ्गिएको छ। भारतको जितमा गुर्कीराज सिंहले निर्णायक गोल गरेका थिए। उनले खेलको 90औं मिनेटमा गोल गरेका हुन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान पुनः नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।